आज हामी नायिका वर्षा सियाकोटी त्यसै गरी नायक अनमोल केसीको चाँडै नै आउन लागेको फिल्महरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ नायिका वर्षा सियाकोटीबाट। पछिल्लो समय वर्षाको एकदमै धेरै चर्चा भइरहेको छ। दर्शकबिनहरू पछिल्लो समय वर्षाको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। वर्षाद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो वीर विक्रम 2। नेपाल कथानक चलचित्र वीर विक्रम 2 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। वीर विक्रम 2 फिल्म रिलिज भइसकेपछि वर्षा सियाकोटीको एकदमै धेरै चर्चा भइरहेको छ। अब वर्षा सियाकोटीको चाँडै नै नेपाली कथानक चलचित्र लक्का जवान फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र लक्का जवान फिल्म यही वर्ष निर्माण भएर यही वर्ष रिलिज हुनुभएको छ। लक्का जवान फिल्मलाई डाइरेक्सन गर्दैछन् शिवहरि पौडेलले भने यस फिल्ममा हामीले मुख्य भूमिकामा वर्षा सियाकोटी, दिलीप रायमाझी, शिवहरि पौडेल, प्रियङ्का कार्की आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छ भने यो फिल्म कमेडीमा आधारित रहनेछ। अब दर्शकबिनहरूले वर्षा सियाकोटीलाई नेपाली कथानक चलचित्र लक्का जवान फिल्मभित्र कतिको मन पराउने हो त्यो भने भोलिको दिनमा फिल्म निर्माण भएर रिलिज भएपछि नै थाहा हुन्छ। तर पछिल्लो समय लक्का जवान फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर कुरेर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा यो फिल्मले एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउने देखिरहेको छ। हजुरहरू नेपाली कथानक चलचित्र लक्का जवान फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ मेगास्टार अनमोल केसीको बारेमा। पछिल्लो समय चर्चा छ त मेगास्टार अनमोल केसीको। अनमोल केसीको हालसम्म 7 फिल्म रिलिज भइसकेको छ भने ती 7 फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय अनमोल केसीको एकदमै धेरै क्रेज र एकदमै धेरै डिमान्ड देख्न सक्छ भने पछिल्लो समयको सबैभन्दा महँगो नायकको रूपमा हामीले मेगास्टार अनमोल केसीलाई देख्न सक्छौँ। अनमोल केसीको गत वर्ष ब्याक टु ब्याक 2 फिल्म रिलिज भएको थियो भने यो वर्ष अनमोल केसीको एउटा मात्र फिल्म आउने भएको छ। जसको कारणले गर्दाखेरि पनि यतिखेर अनमोल केसीको फ्यानहरू अनमोल केसीको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। अब यो वर्ष अनमोल केसीको एक वर्षको ग्यापमा फिल्म आउने भएको छ। अनमोल केसीले यो वर्ष अभिनय गर्न लागेको फिल्मलाई भुवन केसीले निर्माण गर्दैछन् भने हालसम्म उक्त फिल्मको नाम भने खुलाइएको छैन। तर उक्त फिल्ममा हामीले मुख्य भूमिकामा मेगास्टार अनमोल केसी र भुवन केसीलाई देख्न पाउनु भएका छौँ। नायिका भने अहिलेसम्म फाइनल गरेको छैन। अनमोल केसीले चाँडै नै अभिनय गर्न लागेको नयाँ फिल्ममा हामीले भिलेनको रूपमा भने भुवन केसीलाई देख्न पाउनु भएका छौँ। यस अगाडि हामीले कुनै पनि फिल्ममा भुवन केसीलाई भिलेनको रूपमा देख्न पाएका छैनौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। अनमोल केसीले चाँडै नै अभिनय गर्न लागेको नयाँ फिल्म भने चैत्र महिनामा देशव्यापी रूपमा रिलिज हुनुभएको छ। हजुरहरू अनमोल केसीले अभिनय गर्न लागेको नयाँ फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। भन्दै म बिदा हुन चाहन्छु। नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बस्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त धन्यवाद।